न्यूटन र लेबनिज दुई महान गणितज्ञले क्याल्कुलस नामको गणितको एक हाँगा स्वतन्त्र रूपमा सृजना गरेका थिए। क्याल्कुलस भन्ने शब्दको मूल एक ल्याटिन शब्द क्याल्क्स हो। क्याल्कुलस भन्ने शब्द मेडिकल विभागमा किडनी अथवा गल ब्ल्याडरमा रहेको पत्थरीलाई जनाउन प्रयोग गरिन्छ। एक कठोर व्यङ्गको रूपमा न्युटन र लेबनिज दुवैजना क्याल्कुलस पत्थरीको जटिलताबाट नै मरेका थिए। यी दुई बीचको प्रतिस्पर्धा यति गहिरो र तितो थियो कि जब न्युटनले भौतिक शास्त्रका समीकरणमा समयलाई जनाउन स्मल लेटर टी भन्ने वर्णमाला प्रयोग गरे, लेबनिजले आफ्नो नामको हिज्जेमा रहेको टी नै हटाए। न्युटन र उनी जस्ता अरू विचारकहरूका लागि न्युटनले ल्याएको निरपेक्ष समय अथवा एब्सोल्युट टाइमको अवधारणा अत्यन्तै नौलो थियो। निरपेक्ष समय सबै मानिसका लागि उत्तिकै गतिमा गुड्ने गर्दछ भन्ने न्युटनको तर्क थियो। हो, हामी हाम्रो विभिन्न भौगोलिक स्थितिमा रहेर भिन्न भिन्न समय मापन गर्न सक्दछौँ। जस्तै उदाहरणका लागि 7 अथवा 8 बजे भएको समयको मापनलाई लिउँ। तर 7 देखि 8 बजे भित्र जति समय अवधि हुन्छ त्यो ब्रह्माण्डको हरेक ठाउँमा उत्ति नै हुन्छ भन्ने न्युटनको सोच थियो। यो त्यस बखतको एक क्रान्तिकारी सोच थियो, किनभने न्युटनभन्दा अगाडिसम्म एरिस्टोटलको समयप्रतिको अवधारणालाई विचारकहरू सत्य मान्दथे। एरिस्टोटल मान्दथे कि समय भनेको परिवर्तनको मापन हो। केही कुरामा पनि फेरबदल नआएमा समयको कुनै औचित्य नै छैन। अर्थात् सूर्य चन्द्र जस्ता पिण्डहरूको गति रोकियो वा भनौँ जीवन आफै सखाप भयो र कुनै पनि कुराहरूमा परिवर्तन भएन भने समयको अस्तित्व नै हुँदैन। न्युटनको यो सोच करिब 2 शताब्दीसम्म भौतिक शास्त्रमा उपयोगी रह्यो। 20औं शताब्दीको सुरुवाती चरणमा स्विजरल्यान्डको एक पेटेन्ट अफिसमा कुनै देशका घडीहरू सिन्क्रोनाइज गर्ने नवीन प्रविधिहरू पेटेन्ट गर्न पठाइयो। उक्त अफिसमा काम गरिरहेका थिए अल्बर्ट आइन्स्टाइन। उनले आफ्नो कार्यालयमा बसेर वैचारिक प्रयोगहरू गर्दथे। जस्तै समान गतिमा समानान्तर कुदेको बसका एक यात्रुहरूले अर्को बसमा रहेका यात्रुहरूलाई स्थिर अवस्थामा देखेझैँ प्रकाशको समान गतिमा रहेकाले पनि एक अर्कालाई स्थिर देख्छन् त भन्ने जस्ता थट एक्सपेरिमेन्टहरू पनि अफिसमै गर्थे। धेरै वर्षको विचार र विमर्शपछि उनी यो निष्कर्षमा पुगे कि दुई घडीहरू सिन्क्रोनाइज गर्ने कार्य व्यर्थ हो। यो किन त भन्दा समय सापेक्ष छ। भिन्न भिन्न अवलोकनकर्ताहरूका लागि समय भिन्न भिन्न गतिमा गुड्दछ। समयलाई गतिले असर गर्ने हुँदा कुनै साइकलमा हिँडेको मानिस भन्दा निश्चल बसेको मानिसका लागि समय चाँडो बग्दछ। यी दुई अवलोकनकर्ताका लागि समयको भिन्नता मापन गर्न न्यानो सेकेन्ड मापन गर्न सक्ने घडीको आवश्यकता पर्दछ। त्यसैले सामान्य प्रयोगमा हामीले समयको यो सापेक्षता देख्न सक्दैनौँ। तर यो भिन्नताको असर धेरै ठुलो गतिहरूमा भने देख्न मिल्छ। मानौ कुनै ठाउँमा जुम्ल्याहरू जन्मिए, तीमध्ये एकलाई प्रकाशको आधा गतिमा गुड्न सक्ने विमानमा अन्तरिक्षको सयर 50 पृथ्वी वर्षसम्म गराइयो। 50 वर्षपछि हेर्दा पृथ्वीमा रहेको जुम्ल्या भाइ 50 वर्ष पुगेको हुनेछ भने अन्तरिक्षमा पुगेको जुम्ल्या भाइ 25 वर्ष मात्र, जसलाई आइन्स्टाइनको ट्विन्स प्याराडक्स भनेर जानिन्छ। समयलाई गुरुत्वाकर्षण बलले पनि असर गर्दछ। जहाँ गुरुत्वाकर्षण बल बढी त्यहाँ समय सुस्तरी हिँड्दछ। पृथ्वीको केन्द्रमा गुरुत्वाकर्षण बल धेरै छ, त्यसैले त्यसको नजिक रहेको तराईको भूभागमा समय सुस्तरी हिँड्दछ भने पहाडहरूमा चाँडै। न्यानो सेकेन्ड मापन गर्न सक्ने घडीहरूबाट तपाईँ आफ्नो खुट्टामा समय सुस्तरी चलेको र टाउकोमा अलि बढी चाँडै भनेर मापन गर्न सक्नुहुन्छ।
यसै कारण पृथ्वीभन्दा धेरै तौल र घनत्व भएको ग्रहमा समय तुलनात्मक हिसाबले पृथ्वीभन्दा सुस्तरी चल्छ। कालो छिद्रमा गुरुत्वबल यति धेरै कि समय आफै रोकिन्छ। त्यहाँ वर्तमान, भूत र भविष्य एकैपल्ट घट्दछन्। समयको सापेक्षता हामी भौतिक शास्त्रमा मात्र नभएर विभिन्न देशको परम्परामा पनि देख्न सक्छौँ। नेपाली टाइम अर्थात् घडीको समयभन्दा ढिलो हुनु नेपाली हुनुको लक्षण मानिन्छ। यस्तै अर्को देश हो पेरू, जहाँ लगभग सबै कार्यक्रमहरू घडीको समयभन्दा पनि इभेन्टको समयअनुसार चल्दछ। 8 बजे सुरु हुने भनेर तोकिएको कन्सर्ट जब मानिसहरू कन्सर्टमा घुइँचो सुरु हुन्छ तब सुरु गरिन्छ, 8 बजे होइन। हरेक कार्यक्रममा यस्तो ढिलाइले गर्दा पेरूमा वार्षिक 5 अर्ब रुपैयाँ घाटा लागेर सन् 2007 पेरूका राष्ट्रपति एलन गार्सियाले लाहोरा सेन्डेमोरा अर्थात् ढिलाइ बिनाको समय भन्ने नाराको सुरुवात गरेका थिए। बोलिभिया र चिलीमा बोलिने एक भाषा अमिरामा आफ्नो विगतलाई जनाउन प्रयोग गरिने शब्द न्याराको अर्थ आँखा अथवा दृश्य हो भने भविष्यलाई जनाउने शब्द किफा अर्थात् पछाडि हो। उनीहरू बितेको दिनहरूको कुरा गर्दा अगाडि सङ्केत गर्दछन् भने भविष्यको बारेमा कुरा गर्दा पछाडि। त्यस्तै मानिसहरूमा पनि भिन्न भिन्न खालका जैविक घडीहरू हुन्छन्। हाम्रो कोशिकाहरूलाई अपरिवर्तित बायोकेमिकल मिल्युमा राखेर हेर्दा यसमा रहेको प्रोटिनहरूको कन्सन्ट्रेसन 24 घन्टाको अवधिमा बढ्ने या त घट्ने हुन्छ, जसलाई सेकार्डियन रिदम भनिन्छ, जुन पृथ्वीको एक दिनको घुमाइसँग मिल्न जान्छ। टच मी नट नाम गरेको बोटहरू आफ्ना पातहरू दिनमा सूर्यलाई एक्सपोज गर्न खोल्दछन् भने रातमा बन्द। तर यो बोटलाई एक कालो अँध्यारो कोठामा राखे पनि यसका पातहरू दिनमा सूर्यको एक्सपोजर पाइन्छ कि भनेर खुल्दछन्। सिकार्डियन रिदम जसले समयको आहार दिन्छन् तिनीहरूलाई धेरै दिनसम्म सूर्यको प्रकाशबाट वञ्चित गरिएमा बिग्रन पनि पुग्दछन्। धेरै मान्छेहरूले सूर्यको किरण नभएको गुफाहरूमा 3 महिनाभन्दा बढी समय बिताउँदा उनीहरूको सिकार्डियन रिदम 25-26 घन्टादेखि लिएर 48 घन्टासम्म गुमेको पाए, जहाँ उनीहरू 16 घन्टा सुत्ने र 32 घन्टा उठ्ने पनि भएका थिए। उनीहरू 100 दिन गुफामा बिताएपछि कति समय कट्यो होला भनेर कल्पिँदा केवल 1-2 महिना गुफामा बसेको महसुस गरे। समयको परिभाषा पढ्दा अवधि जस्ता पर्यायवाची शब्दहरूको प्रयोग हुन्छ, तर यसको भौतिक शरीर कहाँ छ भनेर थाहा कसैलाई छैन। न त यो गुरुत्वाकर्षणमा छ, न त कोशिकाहरूमा, न त कालो छिद्रमा नै। जब ग्यालिलियोले पिसामा रहेको विशाल क्यान्डेलाब्रमको असिलेसन हेरिरहेका थिए, उनले त्यो असिलेसन आफ्नो पल्सको बेल्टसँग नाप्न पुगेका थिए र उनले यो निष्कर्ष निकाले कि असिलेसनहरूमा पनि उत्तिकै बेटहरू हुन्छन्। त्यसपछि डाक्टरहरूले पनि आफ्नो बिरामीहरूको पल्स एउटा घडीबाट नाप्न थाले, जुन एक पेन्डुलम मात्र थियो। यसरी मानिसहरू पेन्डुलमको प्रयोगले पल्स ठिक छ भन्न थाले र पछि पल्सको प्रयोगले पेन्डुलम। यसको मतलब हामी कहिले समयको मापन गरिरहेका हुन्नौँ। हामी त कुनै पनि ठाउँमा रहेको भेरिएबल जस्तै पेन्डुलम, पल्स आदि एक अर्काको आधारमा हेरिरहेका हुन्छौँ। यसको अर्को उदाहरण हो पृथ्वीको उमेर पत्ता लगाउने विधि। कुनै पनि एलिमेन्ट रेडियो एक्टिभिटीले गर्दा कुहिन थाल्दछ। कार्बन-14 नामक तत्त्वको हाफ लाइफ 5730 वर्षको हुन्छ, अर्थात् 1000 वटा कार्बन एटम्सहरू लियौँ भने 5730 वर्षपछि
500 रेडियोएक्टिभ कार्बन एटम्सहरू बाँकी हुन्छन् र यी बाँकी रहेका एटमहरूको सङ्ख्याले बितेको समयको मापन गर्न मद्दत गर्दछ। यसरी नै पृथ्वीमा सबैभन्दा पुरानो ढुङ्गाको डेटिङ गर्दा पत्ता लाग्यो कि पृथ्वी 4.3 अर्ब वर्ष पुरानो हो। यस्ता एलिमेन्टका एटमहरूले कहिले पनि आफै समयको मौलिक चिज बोकेका हुन्नन्। यो त सबै एटमहरूको ठुलो सङ्ख्या हो। एक अर्कासँग अन्तर्क्रिया गर्दा त्यहाँ भित्रका इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको बोन्डहरू एक अर्काको उपस्थितिमा कसरी चल्मलाउँछन् भन्ने घटनाक्रमबाट आउने कुरा हो। त्यसैले लुक क्वान्टम ग्राभिटी नामक भौतिक शास्त्रको हागाका समीकरण अनुसार यो विश्व समयमा होइन घटनाक्रममा आधारित छ। यदि एक घटनाक्रमले अर्को घटनाक्रमलाई कसरी प्रभावित पार्छ भनेर जानेमा समयको अस्तित्व नरहेको र यसको प्रयोगात्मक कारणले मात्र यसको लेखाजोखा छ भनेर पुष्टि हुनेछ अनि हामी समयको परिधि बाहिरबाट यो दुनियाँलाई निहाल्नेछौँ। यसबाट हामी यो थाहा पाउँछौँ कि परम्परागत रूपमा बुझिएको समय हामी आफै हो। हामी भित्रका एटमहरू, हाम्रा कोशिकाहरू, हाम्रा हरेक अङ्गहरू समयको आफ्नै भाकामा गीत गाउँछन् र यही समयका बोलहरू याद र भावनाका स्रोत पनि हुन्।